लाखौँ मान्छे मरेको छ हेर्नुहोस् कहीँ खोलामा बगाए कहीँ माटामा गाडे पुरे कोहीँ बेपत्ता पारे अहिले पनि बेपत्ता परिवार छन् क्या अनि तपाईँको उनले पाँच हजार जिम्मा लिँदै गर्दाखेरि उनलाई कारवाही भएको अवस्था छैन दुर्गा दुर्गाप्रसाको विषयमा चाहिँ के हो भने उनले बोलेको मात्रै हो हेर्नुहोस् मेरो बुझाइमा है उनले केही लेखे होलान् केही बोले होलान् र उनले मान्छे मारेको छैन तपाईँको खोलानालाई बेचेको छैन भूभाग बेचेको छैन तस्कर गरेको छैन नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचेको छैनन् हेर्नुहोस् सरकारी जग्गाहरू हडपेको छैन त्यस कारणले गर्दाखेरि तपाईँको उनी अन्याय परेका छन् प्रचण्डले सिकाएको भने उनका बाबा भन्छन् उनले म क्रिया गर्छु भन्थे कुनै दिनमा हजुरबा भन्छन् केपी केपिओलीलाई उनले नै सिकायो अनि उनीहरूको गुरुलाई चाहिँ कारवाही नहुने हेर्नै उनको चेलालाई मात्रै कारवाही हुने हुन्छ र राष्ट्र चाहिन्छ रा। भनेर प्रचण्ड ओली शेरबहादुर आयो भने हामी साथ दिन्छौँ होइन तपाईँ राष्ट्र संस्था चाहने गरे पनि हुने त्यसो भए जस्तो अपमानजनक शब्द चरित्र हत्याउने शब्द बोल्नु भएको छ सुन्नु भएको छ नि त्यो कुरा यस्तो छ क्या मैले हजुरलाई के भने त्यो केसमा हो नि उहाँले गल्ती गर्नुभयो उहाँले गल्ती स्वीकार्नु पर्छ स्विकार्नुपर्छ सुनिश्चित तरिकाले योजनाबद्ध ढङ्गले फसाउनु लाग्छ किनभने प्रचण्डको हेर्नुहोस् सात पुष्टिदेखि सात पत्रसम्म दुर्गा प्रश्नलाई थाहा छ एउटा हजुरलाई भन्दैछ अनि त्यस्तै उनका हजुरबा केपी ओलीको पनि सात पुष्टिदेखि सात पत्रसम्म थाहा छ हेर्नुहोस् उनका गल्ती कमी कमजोरी कर्दो हिजो सय खाए घरमा ल मार्चेपात खुवाए अनेक गरे हेर्नुहोस् होइन तपाईँको चाहिँ ठुलो भूमिका छ एमाले र माओवादी मिलाउन मेरो पनि भन्दै हिँड्छन् अहिले पनि दुर्गा प्रसाईले अनि त्यस कारणले गर्दाखेरि के हो भने यिनीहरूले सबै कुरो थाहा भए हाम्रो कर्तु थाहा भयो अब हाम्रो पछाडि मान्छे छैनन् होइन हामी एउटा साइड लागे र दुर्गा प्रसाद दिनदेखि असहाय विपन्न वर्ग जनतालाई साथ दिए सहयोग गरे विदेशतिर अल्पत्र परेका लासहरू पनि झिके मान्छेहरू पनि नेपाल लिएर आए र व्यवहारिसित लासहरू पनि जलाए जसलाई समस्या पर्छ त्यहाँ दुई पाँच हजार पाँच दस हजार अथवा के के चाहिन्छ जिन्सी नगर चिज साथ दिए सहयोग गरे भनेर हेर्नुहोस् दुर्गा र दुर्गा प्रसाङको कार्यक्रममा आमसभामा जहाँ पनि दस बिजार मान्छे हुने भयो त्यस कारणले गर्दाखेरि आज केपिओली प्रचण्ड शेरबहादुर लगायतका यी दलका नाममा देखिया दलालहरूले तपाईँको दुर्गा प्रसायलाई सुनिश्चित तरिकाले योजनाबद्ध ढङ्गले फसाउने काम गरेऊयो दुर्गा प्रसाङले तपाईँको यो व्यवस्था विरोधमा खरो विरोध गरिरहेछन् यति बेला यही दलका नाममा देखिया दलालहरूको विरोध गरिरहेछन् जनताको पक्षमा बोलिरहेछन् दिनदेखि असहाय विभिन्न वर्ग बारेमा बोलिरहेछन् उनीहरूलाई सहयोग गरिरहेछन् यो कुरा यिनीहरूले देखिसकेनन् दिन दुखी असहाय विपन्न वर्ग भनौँ जो कोहीलाई अन्याय परेको खण्डमा हामी बोल्छौँ न्यायको आवाज उठाउँछौँ हेर्नुहोस् तपाईँले मिडियाहरूले उठाइरहनु भएको छ तर यति बेला के भने दुर्गा प्रसादले अन्याय परेको छ यो कुरो सबैलाई थाहा छ अदालत त कहाँ अदालत छ भने नेपालमा अदालत अदालत जस्तै छैन नि प्रचण्डले के भने बङ्गलादेशको हालत हुनसक्छ भने होइन उनलाई कारवाही किन भएन अनि शेरबहादुरले केपीलाई मनपर्ति गाली गरिरहेको हुन्छ केपीले प्रचण्ड मनपर्ति गाली हुन्छ प्रचण्डले बाबरमलाई गाली गरिरहेको हुन्छ बाबरमले प्रचण्ड गाली हुन्छ गरिरहन्छ उनीहरूलाई पऱ्यो नि त सर आफै कारवाही हुने होला भने आफै कारवाही त मैले हजुरलाई भन्दै छु भने त्यति नागडुङ्गामा चाहिँ तपाईँको खानेवाला बाटो बनाउनु सक्दैन यी कुलङ्गार कपुतहरूले अनिले देश बनाउनु त हामी पत्याउने त्यहाँसम्म पुग्न परेन यहीँ तपाईँको माछा पोरी गङ्गु साम खोसीको बाटोहरू त कस्तो आएको छ अनि यी जीवन जीवन्तै विषय गर्ने पतेर हामी स्वागत छ यहाँलाई धन्यवाद आराम हुनुहुन्छ एकदम ठिक छु केमा व्यस्त हुन्छ हजुर हामी यति बेला दुर्गा पर्सान अन्याय परेको छ अन्यायको विरुद्ध न्यायको आवाज गुण बुलन्द पार्ने काम छौँ तपाईँहरू दुर्गा पर्सालाई छुटाउनको लागि सडकमा हुनुहुन्छ हो एकदम उहाँलाई अन्याय परेको भनेर हामी आवाज उठाइरहेको छौँ दुर्गा छौँ कसरी अन्याय भयो भन्नुहोस् त तपाईँ यसरी चाहिँ एउटा कुन मुद्दामा उहाँलाई चाहिँ अहिले पक्राउ गरिएको छ तपाईँ निर्दोष भनिराख्नु भएको छ यस्तो हेर्नुहोस् दुर्गा पर्साको विषयमा चाहिँ के हो भने उनले बोलेको मात्रै हो हेर्नुहोस् मेरो बुझाइमा है उनले केही लेखे होलान् नि केही बोले होलान् र उनले मान्छे मारेको छैन तपाईँको खोलानाला बेचेको छैन भूभाग बेचेको छैन तस्कर गरेको छैन नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेचेको छैनन् हेर्नुहोस् सरकारी जग्गाहरू हडपेको छैन त्यस कारणले गर्दाखेरि तपाईँको उनी अन्याय परेका छन् लागि लिएको व्यवस्था हो क्या यो गणतन्त्र एकदम गणतन्त्र भनेको छाडतन्त्र हो हेर्नुहोस् होइन बोल्न पाएन हिजो भनेर आज लागि ल्याएको व्यवस्था हो दुर्गाप्रसाद आफै सम्हाल्नु थिए यो व्यवस्थाले उनलाई हेर्नु है त्यस कारण उनलाई अहिले अन्याय परेका छन् सामान्य मात्रै होइन कि ठुलो महाअन्याय परेको छ उसलाई हेर्नुहोस् होइन तपाईँको चाहिँ उनलाई बोल्न सिकाउने उनका बा प्रचण्ड हो क्या उनका गुरु उनले पाँच लाख चाहिँ मान्छे मारे होला नि हेर्नुहोस् होइन तर उसले पाँच हजार जिम्मा ल्याएको भन्ने बेला सत्र हजार भनेको छ तर लाखौँ मान्छे मरिरहेको छ कि त्यति बेला लाखौँ मान्छे एकदम लाखौँ मान्छे मरिरहेको छ हेर्नुहोस् कहीँ खोलामा बगाए कहीँ माटामा गाडे पुे कोही बेपत्ता पारे अहिले पनि बेपत्ता परिवार छन् क्या अनि तपाईँको उनले पाँच हजार जिम्मा लिँदै गर्दाखेरि उनलाई कारवाही भएको अवस्था छैन र त्यस्तै उनका हजुरबा हुने हेर्नुहोस् केपिओली उनी पनि तपाईँको चाहिँ मान्छे मारेर हिरासतमा बसेको हुने क्यारे होइन तपाईँको चाहिँ उनलाई तपाईँको अहिले त्यति बेला हेर्नुहोस् त्यही गिरी बन्धु टिममा मुछिएका छन् दुनियाँ घोटालामा मुसिएका छन् आरोप लगाइरहेछन् त्यो उनका नाति दुर्गा प्रसाद भनिरहेछन् र उनलाई उनीहरूलाई तपाईँको लिएको चाहिँ दुर्गा दुर्गाप्रसादलाई सिकाउने पनि उहाँहरू नै हो उहाँ हजुरबा नै हो हेर्नुहोस् उहाँबाट स्कुलिङ पाएर जुन गुरु शिक्षा भनौँ होइन तपाईँको उहाँले लिएको प्रचण्डले सिकाएको भने उनका बा भन्छन् उनले म क्रिया गर्छु भन्थेँ कुनै दिनमा हजुरबा भन्छन् केपी ओलीलाई उनले नै सिकाऊ अनि उनीहरूको गुरुलाई चाहिँ कारवाही नहुने हेर्नु है उनको चेलालाई मात्रै कारबाही हुने हुन्छ र होइन सन्तोषजी तपाईँले भन्न खोजेको कुरा जसले जेसुकै गरे पनि प्रचण्ड केपी देवबा अथवा एबिसिडी जोसुकै होस् होइन उहाँहरूले जे गर्नुहुन्छ दुर्गा प्रसादले पनि त्यही गर्नुपर्छ भन्ने छ र त्यही गर्नुपर्छ पक्षमा राख्नु भएको छ हामी दुर्गा दुर्गाप्रसा राजावादी अहिले यो राष्ट्रलाई चाहिँ राजा चाहिन्छ भनेर चा रा, बोलिराख्नु भएको छ त्योभन्दा अगाडि दुर्गा पर्साङको अघि पछि लाग्नु भएन तपाईँहरू जब यो देशमा व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर उहाँले लाग्नुभयो त्यसपछि तपाईँहरू चाहिँ पछि पछि हिँड्नु भएको छ होइन त हामी दुर्गा पर्साङको व्यक्तिको पछि लाग्यो नि हेर्नुहोस् तपाईँ एउटा व्यक्ति सुन्नु न हामी व्यवस्था विरुद्धमा पछि लाग्यो हौ होइन हामी विशुद्ध रूपमा देशमा राष्ट्र चाहिन्छ हिन्दू राष्ट्र चाहिन्छ यो सङ्घीयता चाहिँ लाग्यो हौ यो मुद्दामा दुर्गा पर्साङ आउनु भएको कारणले गर्दा हामीले उहाँलाई साथ दिएर सहयोग गरेर हेर्नुहोस् राष्ट्र चाहिन्छ भनेर प्रचण्ड केपी ओली शेरबहादुर आयो भने हामी साथ दिन्छौँ होइन राष्ट्र संस्था चाहने पनि सुन्नु भएको छ नि त्यो कुरा त त्यो यस्तो छ क्या मैले हजुरलाई के भने त्यो केसमा हो नि उहाँले गल्ती गर्नुभयो उहाँले मैले हजुरलाई भन्दैछु हेर्नुहोस् उहाँलाई आज झुटा मुद्दा लगाएर एउटा मात्रै मुद्दा होइन कि मैले सुनेको करिब आधी दर्जन चार छवटा मुद्दा लगाइएको छ अरे सामान्य होइन पात्र होइन होइन तपाईँको के भने मैले उहाँलाई अन्याय पराएको छ भने हामीले साध्याएको सहयोग गरे मात्रै हो तर हजुरले भन्नुभएको कुरामा हेर्नुहोस् त्यो एउटा उहाँले अन्याय गर्नुभयो मानव कसैलाई केही भन्नुभयो उहाँको चाहिँ एउटा टेक्निक खुर्किलो बनायो क्या राज्यले समूह ठाउँ बनाए हेर्नुहोस् तर वास्तवमा के भने सुनिश्चित तरिकाले योजनाबद्ध ढङ्गले फसाउनु लाग्छ किनभने प्रचण्डको हेर्नुहोस् सात पुस्तिदेखि सात पत्रसम्म दुर्गापना थाहा छ भन्दैछु अनि त्यस्तै उनका हजुरबा केपी ओलीको पनि सात पुस्देखि सात प्रतिशत थाहा छ हेर्नुहोस् उनका गल्ती कमी कमजोरी कम कर्तु हिजो सय खाए घरमा लगेर मार्सी बात खुवाए अनेक गरे हेर्नुहोस् होइन तपाईँको चाहिँ ठुलो भूमिका छ एमाले माओवादी मिलाउन मेरो पनि भन्दै हिँड्छन् अहिले पनि भनिरहेछन् दुर्गा प्रसादले अनि त्यस कारणले गर्दाखेरि के हो भने यिनीहरूले सबै कुरो थाहा भयो हाम्रो कर्तू थाहा भयो अब हाम्रो पछाडि मान्छे छैनन् होइन हामी एउटा साइड लागेँ र दुर्गा प्रसादले दिनदेखि असहाय विपन्न वर्ग जनतालाई साथ दिए सहयोग गरे विदेशतिर अल्पत्र परेका लासहरू पनि झिके मान्छेहरू पनि नेपाल लिएर आए र व्यवहारिसी लासहरू पनि जलाए जसलाई समस्या पर्छ त्यहाँ दुई पाँच हजार पाँच हजार अथवा के के चाहिन्छ जिन्सी नगद चिज साथी सहयोग गरे भने हेर्नुहोस् र दुर्गा दुर्गाप्रसाङ कार्यक्रममा आमसभामा जहाँ पनि दस बिस हजार मान्छे हुने भयो त्यस कारणले गर्दाखेरि आज केपिओली प्रचण्ड शेरबहादुर लगायतका यी दलका नाममा देखेका दलालहरूले तपाईँको दुर्गा प्रसाङलाई सुनिश्चित तरिकाले योजनाबद्ध ढङ्गले फसाउने काम गरे हो मैले हजुरलाई जोडे हेर्नुहोस् किनभने आज केपिओली शेरबहादुरको घरमा प्रचण्ड घरमा बिसजना तिसजना मान्छे भात खाल्ने मान्छे हुनलाई हेर्नुहोस् दुर्गा प्रसाङको घरमा तपाईँ जुनसुकै बेला जानुहोस् तिन सय मान्छे करिब उनले भात खुवाइरहेको छन् ठिक छ तपाईँले राखेको एउटा तर्क ठिक होला पनि तपाईँको चाहिँ राज संस्था ल्याउनुपर्छ चा भन्ने चाहिँ जस्तो सुकै पनि गर्न पाउने दुर्गा प्रसादको कमजोरीमा टेकेर उहाँहरूले चाहिँ एक्सन लिनु गलत हो तपाईँ जस्तै अहिले गणतन्त्रको विपक्षमा हुनुहुन्छ अलिकति यी नेताहरूले गलत गर्ला राजा आउला भनेर रा, आशा गरेर बसिराख्नु भएको छ हुन त त्यो सपनामा होला होइन पक्कै पनि तपाईँहरू पनि मनदेखि राजा आउँछ भन्ने त त्यो पक्षमा हुनुहुन्न होला पक्कै पनि है त्यस्तो होइन हेर्नुहोस् हामी निस्वार्थ भावना हिँडे हौँ त त्यो तपाईँले भनेको ठिक छ हेर्नुहोस् हामी आत्मविश्वासमा पूर्ण दृढ सङ्कल्प गरेर हिँडेका छौँ हेर्नुहोस् हजुरले दुर्गा प्रसादको विषयमा त्यो जोड्दै गर्दाखेरि ल ठिक छ यदि ती महिलालाई उहाँले भनेको भरमा होइन साइबर क्राइम अपराध लगाएको हो भने हिजो त्यो तिन गतिको कार्यक्रम संविधान दिवसको दिन उहाँले जलाउने च्यात्नी भनेको थिएँ हेर्नु सर्लाइमा करोडौँ खर्च गरेर मैले लाखौँ मान्छे ल्याउँछु भनेको थिएँ यहाँले हेलिकप्टरलाई जान खोजेको थिएँ अनि त्यही कार्यक्रम मुखमा किन गर्नु पर्थ्यो मैले भन्दैछु हजुरलाई त्योभन्दा अगाडि होइन विगतमा एक हप्ता दस दिन पन्ध्र दिन एक महिना अगाडि किन गर्न सकेन होइन कार्यक्रम मुखमा किन गऱ्यो कि मैले अहिले पनि भनिसकेँ कि सुनियोजित तरिकाले योजनाबद्ध ढङ्गले फसाउने स्वातन्त्र मन्त्री हेर्नुहोस् उर्कै पनि लिन विगतले साँधेका हुन् दुर्गा प्रसादले तपाईँको यो व्यवस्था विरुद्धमा खरो विरोध गरिरहेछन् यति बेला यही दलका नाममा देखे दलालहरूको विरोध गरिरहेछन् जनताको पक्षमा बोलिरहेछन् दिनदेखि असहाय विभिन्न वर्ग बार बारेमा बोलिरहेछन् उनीहरूलाई सहयोग गरिरहेछन् यो कुरा यिनीहरूले देखि सकेनन् विरोधी गरेपछि जस्तो सुकै मान्छेलाई पनि आफ्नो बनाउनुहुन्छ हामीलाई थाहा छ नि त यो कुरा सुन्नु अवश्यक हेर्नुहोस् हामीले त्यसको काम कहिले पनि गरेका छैनौँ गल्ती हो भने जोगैलाई सजाय हुनुपर्छ केपिओली कहाँ जाँदाखेरि दुर्गा प्रसादलाई तपाईँहरूले नै गाली गर्नुभयो अथवा राजावादले हिजो प्रचण्ड जाँदा चाहिँ प्रचण्ड कहाँ जाँदा तपाईँहरूले नै विरोध गर्नुभयो अहिले जब राजावादी हुनुभयो उहाँको पक्षमा हुनुहुन्छ सिधै कुरा हो नि त होइन यस्तो हो बुझ्ने गरी सुध्रिएर सजन बन्न पाउँछ हेर्नुहोस् हेर्नुहोस् न छुट दिएको होइन क्या हेर्नुहोस् उनका कर्तुत गल्ती कमी कमजोरी केही छ भने ल्याउनु नि त भने क्या होइन तपाईँको चाहिँ गएर गल्ती नगरेको सजाय त कोही जो कोहीले भोग्दैन नि उनले पनि भोग्नु पर्दैन भोलि प्रचण्ड शेरबहादुर देवालालाई पनि फसाउला नि हिजोको दिनमा कृष्णबहादुर मरलाई फसा हेर्नुहोस् युनिय तरिकाले हामीले बोल्यौँ त उनीमाथि अन्य पराएछौँ भनेर म जन्मभन्दा पहिलाको सम्बन्ध चाहिँ बल्का हुन्छ रेपकेस हुन्छ कहीँ त्यो रोशनी काण्ड चाहिँ मा हेर्नुहोस् होइन हो त्यस्तै हेर्नुहोस् हामीले के भने दिन दुखी असाय विपन्न वर्ग भनौँ जहीलाई अन्याय परेको खण्डमा हामी बोल्छौँ है न्यायको आवाज उठाउँछौँ हेर्नुहोस् तपाईँले मिडियाहरूले उठाइरहनु भएको छ तर यति बेला के भने दुर्गा प्रशासन अन्याय परया छ यो कुरो सबैलाई थाहा छ अदालत त कहाँ अदालत छ भने नेपाल अदालत अदालत जस्तै छैन नि सर्वोच्च न्यायालय न्यायालय छैन प्रशासन प्रशासन जस्तै छैन अदालत कुरा गर्नुहुन्छ कुन अदालत कुरा गर्नुहुन्छ भने क्या प्रधान न्यायाधीशले न्याय नपाएको छैन यो यो कुरो सबलाई थाहा छ त अदालतको कुरा गर्ने हो नि हजुरले मैले भन्दैछु हेर्नुहोस् यति बेला के हो भने प्रधान न्यायाधीश भन्नु चाहे न्यायाधीश पार्टीले तपाईँको सिफारिस गर्छ क्या पार्टीको हुन्छ हेर्नुहोस् यति बेला होइन हिजो राजापालामा यस्तो थिएन हेर्नुहोस् र प्रशासन के किनभने प्रशासन जस्तो छैन उनीहरू पनि नेताको चागाडी चाप्ची गरिरहेको अवस्था छ बाध्यता पनि छ क्या समयमा बडो हुँदैन होइन घर पाए तपाईँको चाहिँ सरह हुँदैन सर्वजार पाए सर हुँदैन अनि तपाईँको समयमा तलब नपाउला के के होला होइन कारवाही होला सस्पेन्ड गर्दालाई के के भन्ने उहाँलाई थाहा होला त्यो मलाई थाहा छैन हेर्नुहोस् तर मैले हजुरलाई भन्नुहोस् के भने कुरा के हो भने अदालत अदालत त छैन न्यायालय न्यायालय त छैन यति बेला शैक्षिक माफिया भू माफिया मेडिकल माफिया सबै माफिया चलादिएछ क्या भनेपछि इत... तपाईँ यो व्यवस्थामा जतिसुकै राम्रो काम गरे पनि यो व्यवस्था गलत हो यो व्यवस्थामा जन्मिएका शासन गर्ने शासकहरू सबै गलत पनि भन्ने पक्षमा हुनुहुन्छ एकदम एकदम तपाईँको यो त सोचाइ नै गलत सोचाइ गलत होइन व्यवस्था त ठिक हो नि त यसरी भएको छ जनताले अधिकार त बोल्ने नि आफ्नो अधिकारको लागि बोल्न पाइयो नि त प्रचण्डले के भने बङ्गलादेशको हालत हुनसक्छ भने होइन उनलाई कारवाही किन भएन अनि शेरबहादुरले केपीलाई मनप्रति गाली गरिरह हुन्छ केपीले प्रचण्डलाई मनप्रति गाली गरिरहेको हुन्छ

पाइन्छ अनि त्यो तपाईँको एउटा के मगर भन्ने तपाईँको चाहिँ कलाकारले नाचे हेर्नुहोस् त अङ्ग प्रसङ्ग हुन्छ ज्योति मगरले होइन अर्कोबाट मैले देखेको थिएँ हेर्नुहोस् त्यो सिरानीले पोल्यो भने के के गीत आइरहेको छ हेर्नुहोस् तिजको गीत हेर्नुहोस् त्यो हेर्न सक्ने गीत छ आमा दिदी पनि भाउजूलाई हेर्न मिल्ने खालको आउँछ

छाडा छोडिदिने जेपाई ती बोल्न मिल्ने जेपाईती गर्न मिल्ने दुर्गा प्रसाङले तपाईँकोले गर्दा चाहिँ केपिओलाई गाली गर्यो प्रचण्डलाई गाली गर्यो शेरबहादुरलाई गाली गर्यो एक शब्द नराम्रो भन्यो भन्दै उसले लडेर चाहिँ थुन्नुपर्छ व्यापारी गरिब दुःखीलाई सहयोग गर्नु छ भने त सभ्य भाषामा सभ्य शैली अप्नाउनु पनि त सकिन्छ नि

तपाईँ अहिले बित्तिकै कुरा गर्नुहुन्छ राष्ट्र संस्थामा केही पनि होइन भनेर ठुल्ठुला भाषण छार्दै हुनुहुन्छ इतिहास हेर्नु भएको छ तपाईँले होइन राष्ट्र संस्थामा भएको कमी कमजोरी सबै प्रमाण ल्याउनु होला उहाँहरूलाई पनि कारवाही गर्नु होला हेर्नुहोस् हामीले भनिरहेको छौँ यो कुरा उठाइरहेको हुन्छौँ हेर्नु है अनि तपाईँले नेतालाई किन गाली गर्ने भन्नुहुन्छ क्या हेर्नुहोस् त्यो नागडुङ्गामा चाहिँ तपाईँको खानेवाला बाटो बनाउनु सक्दैन यी कुलङ्गार कपुतहरूले अनि देश बनाउनु हामी पत्याउ नि त्यहाँसम्म पुग्न परेन यहीँ तपाईँ माछा पोहारी गङ्ग सामु खोसीको बाटोहरू त कस्तो आएको छ त गलत हो नि त तपाईँले भनेको राज संस्थाले सबै गरे थियो देशमा गणतन्त्रले सबै सिद्ध्या त्यो तर्क जुन किसिमको गरिराख्नु भएको छ नि जनतालाई भ्रम फैलाउने खालको तर्कहरू गलत हो नि तपाईँ राष्ट्रले हामी के हो भने हेर्नुहोस् राष्ट्र संस्थाको पक्ष मात्रै गरेर तपाईँको चाहिँ होइन खराबलाई खराब बनाएको छौँ सहीलाई सही बनाएको छ हेर्नुहोस् होइन राम्रो राम्रो भन्ने काम गराएको छैनौँ यति बेला तपाईँको चाहिँ यी प्रसङ्ग के भने दुर्गा प्रसङ्गलाई यी कलङ्गार कपुतहरूले पाकेटमारहरूले सुनिधि तरिकाले फसाउन खोजे है भने हामी सजग भए हेर्नुहोस् भोलि यो त तपाईँलाई पर्छ हेर्नुहोस् तपाईँ त एउटा चेलीको पक्षमा उभिनु पर्थ्यो नि एउटा युवा ए बाबा पर चे चेली परेको छ होला अपशब्द भएको छ भोलि तपाईँको साना एक शब्दको कारणले मान्छेले आत्महत्याको स्थितिमा पुगिहाल्छ तपाईँलाई थाहा छ होइन मैले हजुरलाई भनिसकेँ हेर्नुहोस् चेलीको पक्षमा आम जनता हुनुहुन्छ हेर्नुहोस् म पनि छु होइन उनले गल्ती गरे पनि माफी माग्नु पर्छ चेलीलाई त्यो कुराले असर गरेको छ भने होला अहिले तपाईँलाई सडकमा तपाईँहरूको अनुहार देख्दै गर्दा होला कस्तो परे होला भन्नुहोस् त त्यही त मैले हजुरलाई भन्दैछु हेर्नुहोस् यहाँ चेलीको मात्रै हाम्रो दिदीबहिनीको मात्रै कुरा होइन के तपाईँले बुझ्नु नै भएन अथवा बुझेर बुझ पाउनु भइरहेको छोल्ने हो नि त भित्र छु क्या अब जस्तै मैले हजुरलाई भने चेलीको एउटा मुद्दा होला हेर्नुहोस् होइन अहिले मुद्दा त तपाईँको चाहिँ चाडा मैले सुनेको छु हेर्नु हेर्नै प्रधानमन्त्री जुन उसमा चाहिँ प्रधानमन्त्रीलाई गाली गलज गऱ्यो अथवा साइबर क्राइम केमा हालेको अरे हेर्न है गृहमन्त्री शान्ति सुरक्षा के किसिममा हाले अरे हेर्नुहोस् अर्को एउटा के भनेर सुनेको छु मैले हेर्नु हेर्नै अब अरू पनि खोजिरहेको छ कि के होला भन्ने कुरा भएको छ हेर्नुहोस् अनि यहाँ त के भने हेर्नुहोस् जसले गर्छ भलाइ उसको आफ्नो झो झोस्नी त सहयोग हो नि अहिले थियो होइन अनि यी कुलङ्गार कपुती पाकेटमा रहेछ जे जे भने त्यही मान्न पनि जनताले त्यही कुरो पत्याइरहनु पर्ने त्यही कुरो सुनिरहनु पर्ने आज तपाईँको एउटा व्यक्तिलाई लिएर गएर चाहिँ एउटा केही भन्यो केही बोल्यो भनेर लड चाहिँ तपाईँको चाहिँ क्राप जा पारेर लिएर गएर चाहिँ होइन तपाईँको चाहिँ वर्षौँ महिनाौँ थुन्नी गरी लड थुन् ह ठिक छ तपाईँको एउटा तर्क ठिक हो बोल्न पाइन्छ तर बोल्ने जति तर्क गर्न मिल्छ सभ्य भाषामा गर्नुपऱ्यो भन्ने हो क्या हामी कस्तो कुरा गर्नुभयो भने क्या कहाँ चाहिँ सभ्य हुन्छ भने क्या हिजो एउटा मेयर बालन शाहले चाहिँ सेतोबाट आगो लाउँछु भनेर स्टार्ट लेखाएको थिएँ उनलाई कारवाही गर्न सके त गरेँ त किनकि उनको पछाडि भिड थिए अनि भिडले निर्णय गर्यो आज तपाईँको दुर्गा प्रसालाई परीक्षण गरिरहेछन् दुर्गा दुर्गाप्रसाले तपाईँको चाहिँ जति मात्रामा दिन पनि जनतालाई साथ दिनु थियो आफ्नो आउँछ हेर्ने उनले तपाईँको जनतालाई साथ दिएको थिएँ दिनदेखि आशा विपराउनुलाई साथ दिएको थिएँ तर चाडपामा मुखमा पनि छौँ उहाँहरू पनि आफ्नो रोजीरोटीको सवाल छ चाडपा पनि मान्न पर्ला हेर्नुहोस् अनि त्यस कारणले गर्दा उहाँहरू आफ्नो काममा व्यस्त हुनुभयो त्यही माइती घरमा आउनु आउनुभएको दुई चार सय युवा हेर्नुहोस् पाँच सात सय युवाहरू होइन बुढा पनि आउनु भएको छ घरका युवा पनि आउनु भएको छ महिला पनि आउनु भएको छ बच्चा पनि आउनु भएको छ त्यो तपाईँको त्यो चाहिँ दुर्गा प्रसाद कमाउनु भएको सम्पत्ति भने त्यो हेर्नुहोस् अहिले यति बेला केपिओलाई अप्ठ्यारो पऱ्यो समस्या पऱ्यो शेरवादलाई पऱ्यो तपाईँको चाहिँ प्रचण्डलाई पऱ्यो भने त्यति मान्छे पनि आउन हेर्नुहोस् सयजना पनि आउन होइन कसरी भन्न सक्नुहुन्छ भने उन्तिस लाख मत भएको एउटा एमआलए एउटा काङ्ग्रेस बाह्र तेह्र लाख मत भएको माओवादी राजसभा एघार लाख मत भएको मान्छेको गो, तपाईँको चाहिँ दुई चारजना मान्छे हुँदैन दुई चारजना तपाईँलाई मैले बारम्बार भनिरहेको छु हेर्नुहोस् होइन हाम्रा राजाहरू तपाईँको चाहिँ सवारीमा जाँदाखेरि लाखौँ जनता सडकमा उर्नेछन् हेर्नुहोस् त्यही दुर्गा प्रसाना दसौँ हजार बिस हजार आउँछ नि हेर्नुहोस् यी यही केपिओली शेरबहादुर होइन रामचन्द्र भनौँ प्रचण्ड यिनीहरू जाँदाखेरि सय दुई सय मान्छे हुन्छ जम्मा हेर्नु त्यो पनि सिभिल पुलिस होइन आर्मी पुलिस सत्रको होलान् तपाईँको चाहिँ उनकै पिएसोसिएसको अब कार्यकर्ता अथवा बडीगार्ड के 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 होला नि हेर्नुहोस् उनकै कारिन्दा कार्यकर्ताहरू भएर त्यति मान्छे हुन्छ जम्मा हेर्नुहोस् संविधान दिवसको देख्नु पनि दरबमार्गको भिड थियो ए बाबा दरबमार्गको भिड थियो त कसलाई ल भने क्या दुई चारजना विद्रोह एकजनाबाट सुरुवात हुन्छ क्या दुर्गा पर्सानी के हुल उसको पठान समूह उसको सङ्गठन लडेर हाल्यो र भित्र उनले एकजना हाल्यो भने त्यही भएर क्रान्ति एकजना सुरुवात हुन्छ क्या हेर्नुहोस् आज हाम्रो देशका प्रधानमन्त्री भारत मात्रै होइन कि जुनसुकै देशमा देशमा कार्यक्रम सके होइन कार्यक्रम स्थगित भइरहेको छ उनलाई लखटिरहेको छ कहीँ जुत्ता हाने भनेर आइरहन्छ हेर्नुहोस् त्यो हाम्रो देशको भेद होइन त्यसको बन्दाम होइन उहाँहरू त इमान्दारको साथ हेर्नुहोस् अलिकति नैतिकता थियो भने हुन त नैतिकता शिक्ष भन्ने शिक्षा नै पोले खाइसकेँ के नैतिकता हुने र नैतिक शिक्षा पोलेर खाएपछि अलिकति पनि इमान्दार त थियो र नैतिकता थियो देशप्रति जिम्मेवार थियो बफादार थियो भने राइन सर्लक दिनुपर्ने हेर्नुहोस् कसैले उहाँले हेर्नुहोस् चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् चाहे जुनसुकै मन्त्रालय मन्त्रालय सम्हालकै मन्त्रीहरू हेर्नुहोस् सर्लग छोडेर छोडेर हिँड्नुपर्ने हेर्नुहोस् हामीले गल्ती गऱ्यो हामी माफी चाहन्छौँ तर माफी माग्नु पनि लागेको छैनौँ भनेर तपाईँको चाहिँ सर्लगै हिँड्नुपर्ने हेर्नुहोस् उहाँहरू किन राजीनामा जनताको मतबाट निर्वाचित भएर जनताको देशमा तिन करोड नेपाल जनता छन् हेर्नुहोस् होइन डेढ करोडभन्दा बढी विदेशमा छन् अनि कसरी जनता मत हुन्छ के हुन्छ होइन करिब तपाईँको चालिस बयालिस पर्सेन्ट मत खस अनि जनताको मत अभिमत भन्ने हुन्छ एउटा घरमा बुवा आमाले तपाईँको चाहिँ छोराछोरीलाई सबैलाई ए पार्टीमा चाहिँ भोटाल ए पार्टीको सदस्यले लिएर जबरी थमाइदिएछ अनि तपाईँ जनताको मत भन्नुहुन्छ जनताको मत हो नि त खाडी मुलुकमा हुने विदेशमा हुने भारतमा हुने यहाँ हेमल कलेक्सन गरौँ न त भोट हाल्ने लाउँ उहाँहरूलाई भोट हाल्ने व्यवस्था बनाउँ अनि को सही कोही गलत छुट्टिहाल्छ नि अरू केही गर्नै पर्दैन हेर्नुहोस् हामीले त बारम्बार भनेको छौँ यी दलका नाममा देखेर दलालहरूले पार्टी झन्डा बोकुन् जुनसुकै दलका हुन् पार्टी झन्डा बोकेर यसमा उपस्थित हुन् र राजाको ठाउँमा देशको झन्डा बोकेर निस्कुन् यो देशमा थिए बिर्सिनु इतिहास दुई सय चालिस चालिस वर्ष हिसाब गर्नुहोस् त कति हो दुई सय चालिस वर्ष तपाईँले भन्ने कुरा आफ्नो छ हेर्नुहोस् होइन राष्ट्रता थियो आफ्नो छ खोपीको देउता बनाएर रा पनि राखेँ ए काङ्ग्रेस कम्युनिस्टले होइन यिनीहरूले तपाईँको चाहिँ राष्ट्रता बदनाम गर्ने त्यसको त्यसको यिनीहरूले गरेको हेर्नुहोस् हामीले त्यसमा सक्रिय राजाको भूमिका देख्यो भने दस वर्ष हेर्नुहोस् सुनेको भनेको होइन म त भन्यो भने त चौतिस वर्ष पनि दलहरूले एउटै दलले हाँकिया छ त भक्कु चप्पल ला काठमाडौँ छिरेकाहरूको न पैतृ सम्पत्ति थियो न विदेश गएर जागिर खाएर आएछन् न यहीँ जागिर गरेका छन् न पेसा पेसा थियो आज अथा सम्पत्तिको मालिक काँडा भयो ल भन्नुहोस् तर राजाको त देशै राजाको हो भने राजा लाल बुर्जा वंशको कुरो होइन हेर्नुहोस् अभिभावक खोज्यो हामीले होइन घरमा सक्नु मिल्दैन अनावश्यक कुरा नगर्नु होला उन उहाँहरूकै हजुरबा जिजुबाहरूले देश बनायो बचार राख्यो उहाँहरूले पाउने हेर्नुहोस् किनभने तपाईँ हाम्रो बाउबाजी सम्पत्ति आउँछ हामीले पाउँछौँ त्यो हिसाबले स्वाभाविक रूपमा उहाँहरूले पाउनुपर्छ सत्ता सम्पूर्ण जनता हो नि त यो देशको अहिले जनता अब एउटा राजालाई एउटा वंशको एउटा जातिको मान्छेलाई आएर यो देशलाई चाहिँ जीवन दिन सकिन्छ मजाले त्यस्तो पनि हुन्छ मजाले सकिन्छ आज तपाईँको छोराछोरीले देशलाई म आएको पनि सोचाउन सक्छ के गर्नुहुन्छ छ त्यति बेला त्यस्तो हेर्नुहोस् आज यति बेला के भन्यो भने घरमा विदेशी तपाईँको छिमेकीको लैलैमा लागेर घरको बुवालाई हामीले छिमेकी लैलैमा लागेर घरबाट निकाल्यौँ हेर्नु है र तपाईँको अहिले बिस्तारै वास्तविक कुरा यथार्थ बुझ्दैछ हेर्नुहोस् भनेको तपाईँको जनताको मैले कुरा होइन कोलङ्गार कपूतहरूले पाकेटमारहरूले हेर्नुहोस् हरियो डलर भाडोमा बिगेर विदेशीको लैलेमा लागेर नेपाली जनतालाई अनेक लोभ लालच प्रलोभन देखाएर सडकमा ल्याउने काम गरे हेर्नुहोस् त्यसो भए आन्दोलनमा लाखौँ जनताहरूलाई तपाईँ चाहिँ भारतको परिचालनबाट अन्य देशको परिचालनबाट परिचालित भन्नुहुन्छ एकदम विदेशीहरूले परिचालन गरे हेर्नुहोस् अहिले बुझ्दैछन् आँखापट्टि कामखेरी खुल्दैछ अहिले आत्मकल्याण्ड र प्राचित गर्दैछन् प्रस्तुत हुँदैछ हेर्नुहोस् होइन तपाईँको चाहिँ यी तपाईँको चाहिँ यी गर्तनवादीहरू अहिले हेर्नुहोस् ए गर्तनवादी भनौँदाहरूले गर्नवादी हुँदै होइन हेर्नुहोस् भनौँदाहरूले तपाईँ के गरे भने उनीहरू हरियो डलर भाडामा बिके हेर्नै अनि जनतालाई के भने राजाको राष्ट्र चाहिँ सम्पत्ति होइन हजुरको निरङ्कुश के के भन्ने बनाएर हामीले त सबैलाई बाँडेँ भने पाँच बिगा जग्गा तिन रुपियाँ जग्गा मानौँ अनि तिन पाँच तोला सुन गरगना सबैलाई भाग भुजन बाँडे अनि मेरो भाग खोइ त तपाईँ भाग खोइ त कसले खायो त्यो ए प्रचण्ड बाबुलाई खाएन अनि आज तपाईँको यिनीहरू हेर्नु जङ्गलमा लट्ठी टेक्दै हिँडेको हामीले देखेको थियौँ फोटो भिडियोहरू सिल्भर थालमा भात भाइर देखेको थियौँ सय दुई सय कपडा लाने देख्थ्यौँ आज कडौँको सम्पत्ति छन् यिनीहरूसँग हरङ सम्पत्ति खरमौँ सम्पत्ति छन् लाहोङको कपडा लाइन्छन् त्यो काँडा सम्पत्ति ए जनता लुटे होइन तपाईँले व्यवस्थाको विरोध गर्दै गर्दा कि इतिहास पनि फर्केर हेर्नुहोस् क्या राज संस्थाले पनि के गराएको थियो र देशमा यदि राजाले देश बनाए हुन्थ्यो भने त अहिले तपाईँमा यसो दुःख गर्नु पर्ने थिएन तपाईँ यहाँ

हाम्रा देशमा राजाहरूले चाहिँ बेलायत लगायतका कोरिया चामल गहुँ महयोग गरेर जनताहरूलाई चाहिँ खाना नपुगेर सबैबाट कलेक्सन गरेको चाहिँ धान के अरे चामलहरू विदेशतिर पठाएर राजाहरूले अनि राजाहरू चाहिँ हाई हाई भयो होइन त खाना नपुगेर होइन कि बढी बनाऊ राखेर राजतन्त्रको पालामा केही समय चाहिँ अनुभव गर्नुभयो होला म पनि छु गाउँघरका सबै तपाईँले देख्नु भएको छ एकसा खाना पाउने अवस्था थिएन चप्पल लाउने अवस्था थिएन तपाईँलाई थाहा छैन इतिहास त्यो बेलामा मैले मैले पनि के भने यतिको सम्पूर्ण भएर बाहिर गएको होइन सर यतिको सुन्नुहोस् न मैले हजुरलाई भनिरहेको छु तपाईँको हाम्रो बाबुको पालामा टुकटिक फोन पनि थिएन अहिले एन्ड्रोइड फोन के के आइरहेको छ मैले पनि चलाउनु नयाँ फोनहरू आइरहेको छ हेर्नुहोस् होइन हाम्रो युवा पुस्ताले पनि त्यो समयको माग हेर्नुहोस् मान्छेहरू के भन्छ त्यो बेला बाटो पिच थिएन भन्छ अहिले पो आयो त त्यो पिच गर्ने त्यो त्यो सामग्रीहरू त्यो बेला कहाँ थियो भने क्या अब अहिले त्यति बेला विश्वका कति देशहरू सम्पन्न भइसकेको थियो तपाईँलाई थाहा छ नि इतिहास हेर्नुहोस् तपाईँको नाम नहुँदै गर्दा पनि नाम भएर भयो तपाईँको हाम्रो देशले विदेशीहरूलाई सहयोग गरेका देश होला वीर गोर्खालीको देश भनेर चिनिन्थ्यो आज यी भतुवा कोलङ्गार कपुतहरूले के गर्थ्यो यी पाकेटमारहरूले कामदार उत्पादन गर्ने देश भनेर चिना रहेछन् यो कुरा तपाईँले सोच्नु भएको छ गर्व गर्नुपर्छ हेर्नुहोस् तर यी पाकेटमार कोलङ्गार कपुतहरूलाई हैन तपाईको लेख गर् चाहिँ भोलिको दिनमा संग्रहालयमा रहबछ भन्छु म चाहिँ हेर्नुस् तपाई सिधै संग्रहालयमा भन्नुहुन्छ नेताहरुलाई जोले यो देशमा जनताको अधिकारको लागि यति दुःख गरे जेल नेल खाए संघर्ष गरे जेल चाहिँ राम्रो काम गरे का हो जनताको अधिकार हिजो अवस्था कति भन्नु त जनजाति पिछडिएको क्षेत्र बनेको मुलुकी ऐन जुन जङ्गबहादुर राणाले भारत र दुईजना तपाईँको चाहिँ ब्राह्मण ल्याएर लेखाए mm. त्यसमा त छुवाछुत गर्न मिल्ने नगर्न मिल्ने तागाधारी नगाधारी पक्कैदा कानुनमा जातीय छुवाछुतको व्यवस्था गरेको थियो नि त सरत अन्त्य गरे हेर्नुहोस् हेर्नै यो तपाईँले अहिले जुन जातको कुरा गर्नुभयो यो चाहिँ हजुरको मैले बुझाए चाहिँ के हो भने पूजापाठ गर्ने तपाईँको चाहिँ पुरै तय गर्ने ब्राह्मण भएको कारणले बाहुन बनाएर हेर्नुहोस् हेर्नु है अनि छेत्री भनेर बल बुद्धि बलको काम गर्ने तपाईँकोले गर अब युद्धतिर लड्ने सेनापुरमा जाइरहने मेरो छेत्री भनेर हेर्नुहोस् है यसरी छुट्याएको छ ब्राह्मण छेत्री बैसी अब जस्तै मत खानलाई मतवाली भने हेर्नुहोस् त्यसरी मिलाएर है शुद्र भनेर मान्छेले भन्छन् दलित भन्छन् अहिले होइन तमा बजारलाई दमै भने होइन तपाईँको चाहिँ आफ्नो काम अनुसारले हो क्या छुवाछुतको कुरा गर्दै गर्दाखेरि हेर्नुहोस् होइन म यतातिर तपाईँको जान्न हेर्नु सबै नेपाली जसको पनि जनताहरूको सुन्नुहोस् न मैले हजुरलाई के भने अहिले पनि हेर्नुहोस् हामीले गाउँबाट देखेका छौँ दमाई घरमा सार्की पस्न मिल्दैन सार्की घरमा दमाई छिर्दैन होइन त्यस्तो खालको चलन जहाँ पनि छ क्या त्यो स्वाभाविक हेर्नुहोस् मेरो घरमा म कहिले कहिलादेखि पाउँछु मान्छ हो यो दलित सुन्नुहोस् न यो दलित भनेर कानुन कसले रा

अनि जातको आधारमा पनि थाहा छ एउटा समेत हुने जग्गा छैन थाहा छ पनि छैन हजुरलाई म भन्दैछु हेर्नुहोस् चाहे यसलाई अनर्थ नलिनु होला होइन म कुनै पनि तपाईँको जातको कुरा टिकाटी पनि गर्न चाहन्न दमै कामी सार्कै कुरा गरौँ तपाईँ दलित भन्नुभयो म चाहिँ भन्दिनँ हेर्नुहोस् होइन उहाँहरूको सुन पसल छ मानौँ उहाँहरूको अथा सम्पत्ति छ तर त्यो सुन पसललाई बाहुनले नि काम गरिरहेको छ क्या बुझ्नुभयो होइन तपाईँको चाहिँ धनी भएको परिवार उहाँहरूले रा उपरा पाइरहनु भएको छ होइन उहाँहरूले तपाईँको कोटा पाइरहनु भएको छ अनि गरिब पाउने पास त्यस भए सरकार कोही त अहिले त दलित पनि पुजारी हुनुभएको छ एकाध होलान् त्यो आफ्नो ठाउँमा छ तै पनि अधिकांश निम्न वर्गका चाहिँ आदिवासी जनजातिहरू त देख्नुहुन्छ नि तपाईँले अहिले पनि जानुहोस् त तपाईँ एकार्थको कुरा नगर्नुहोस् न तपाईँले सुन्नु गएर कपडा सिलाएर आँसी भाँडा बनाएर तपाईँको चाहिँ पढ्न सक्ने हैसियत आउँछ सर पढ्ने बेला चाहिँ टुपी कसरी पढ्ने बाहुन हेर्नु है अनि हजुरको चाहिँ अहिले कुरा पूजा पाठ गरे बाबा उसलाई त खर्च आउँथ्यो उसले नपढेर के गर्छ मैले हजुरलाई भने हजुरले भन्नुभएको कुरामा मैले भने हेर्नुहोस् आज तपाईँको चाहिँ यत्रो मन्त्रीमण्डल बनाएको छ खोइ एकजना कुन चाहिँ त्यसको त्यसको विरोध विरोध न हजुरलाई भन्दैछु तपाईँको चाहिँ यही दलित कोटा खाने यही काङ्ग्रेस हिमालय माओवादी हो क्या त्यहाँभित्र पार्टीमा पनि सांसद कोटा होला होइन तपाईँको चाहिँ हिजो एउटा गाउँपालिका अध्यक्ष अथवा मेयर उपाध्यक्ष उपमेयरमा चाहिँ एउटा महिला एउटा पुरुष भन्थे यी दलालले खाए होइन दुईटै पुरुष बनाएर खा कसले खायो हजुरलाई भने मैले तपाईँकोले गर्दा चाहिँ दलित सङ्घको अध्यक्ष बाउनुहुन्छ त्यो कसले गरेँ कसले राखेँ

प्रकारले तपाईँको सडकमा प्रकार निकाल्ने काम गरे हेर्नु है घरबाट बाहिर निकाले आज हेर्नुहोस् बन्दुक बोकाउनेहरू अरबपति खरपत्ती भए बोक्नेहरू अधिकांश मारिए हेर्नु हेर्नै बचेको चाहिँ गोलीमा शरीरमा चाहिँ छरा बोकेर हिँडेर हातै छैन कसै खुट्टै छैन मात्रै तपाईँको खाने बेलामा चाहिँ हजुरको लिएर ह्याकुला खाने बेलामा हेर्नु है

होइन यी मानव तस्विरलाई मान्नुहोस् हामीलाई आपत्ति छैन तपाईँले सक्नुहुन्छ नि व्यवस्था टिकाउँदै लाग्नुहोस् बुझ्नु आजको दिनमा लाग्नुहोस् हामी जरै काटेर फ्याच्छौँ बुझ्नु नि तपाईँले भने जस्तै मैले एउटा प्रश्न सोधेँ यो व्यवस्था के थियो जनतालाई जे पाइते बोल्न भन्ने कुरामा हेर्नु दुर्गा प्रसादले मान्छे मारेको छैन के

धेरैलाई हत्या गरे कान काटे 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 भने त्यो किसिमको डिबेट समाजमा छ नि सर कान नाक काटे भन्ने कुरामा मैले बुझिएँ के भने यही त्यहाँ के हो भने हाम्रो बाबाले गाउँमा भन्छन् फलानाको छोरी पहिला गएर भन्दा मेरो नाक काट्यो अरे भन्छ क्या फलानाको नाकाटियो भन्छ हेर्नुहोस् फलाना छोरी यस्तो बिग्रियो अरे होइन जेल पर्याएर मान्छे काटेर मारेर भन्दा मेरो इज्जत गयो भने नाक काट्यो भने हेर्नुहोस् अनि त्यसलाई ठ्याक्कै खैरीहरूले ब्रिटेन विदेशीहरूले चाहिँ इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि नोस कर्ट लेखिदियो क्या काट्यो लेखे नाक भनेर कति हुन्छ मलाई भन्नु त ल

किन डराउँछ जाब यत्रो व्यवस्था तपाईँले नब्बे पर्सेन्ट छ भन्दै गर्दाखेरि यत्रो चाहिँ होइन मान्छेमार लिएर व्यवस्था भनौँ अथवा नब्बे पर्सेन्ट भएको व्यवस्था तपाईँले भनेअनुसार होइन जाब एउटा दुर्गा पर्सेन्ट चाहिँ किन हल्लिन्छ राज्य किन डराउँछ भनेको होइन त कानुनी कडखरामा उभिएको उहाँले गलत बोल्नु भएको छ कानुनी कानुनीमा उभिएको राज्य प्रचण्ड शेरबहादुर केपीएलले चाहिँ जे पनि छुट रिपोर्ट हाल्नुहोस् न उनका नेता कार्यकर्ताले जे गर्नु पनि छुट अनि दुर्गापर् छुट हुन्छ रिपोर्ट हाल्नुहोस् न उसलाई चाहिँ कार्वाई गर्ने भन्ने हुन्छ रिपोर्ट हाल्नुहोस् सडकमा जानुहोस् रिपोर्ट त मैले तपाईँले रिपोर्ट हामीले गरेर कहाँ हाल्ने सुन्नुहोस् हामीले जनताको अदालतमा गएर हालेको छौँ हेर्नु है जनताले फैसला गर्छन् मैले अघि पनि जनताको सर्वोच्च भनेपछि न्यायालय यिनीहरूको हातमा छ हेर्नुहोस् हेर्नु है प्रशासन यिनीहरूकै हातमा छ यिनकै भाइ भैदिया छोरा नाति भर्ती गरेका छन् हेर्नुहोस् यिनकै गर्लफ्रेन्डका मान्छेहरू हालेसन् छन् अनि अनि तपाईँको हामीले गएर उजुरी हाले कहाँ हाम्रो उजुरी लिन्छन् सडकमा हामी हामी लिएर आएन भने भएर पनि हामीले भनिरहेछौँ हामी जनता अदालतमा गइरहेछौँ हेर्नु है यिनीहरूलाई तपाईँको च्याप्पस ल्याएर घरमा लिएर आएर उडी नाकको डाँडी भाँच्ने गरी हान्ने भन्थ्यो रवि लाम झाले लिएर हान्न लाउने हो उसले गिरीमा हान्न सकेन अब हान्ला नाल आफ्नो नासो हेर्नुहोस् होइन उनी पनि तपाईँको अहिले चाहिँ त्यो साग र मकै हजुरको चाहिँ बेचेर पैसा जम्मा गरेको लगिता सहकारीको चाहिँ उसमा मुसिरहेछन् होइन उनलाई पनि सायद कारवाही गर्ला पनि नगर्ला राज्यदेखि अब लामी छानेले त तपाईँको चाहिँ यो व्यवस्था ल्याउन हाम्रो योगदान नभए पनि अब यो व्यवस्था जोगाउन हामी जस्तो सुकै त्याग गर्नमा तयार छौँ भनेर यो व्यवस्थाको पक्षमा उभिसक्नु भएको छ रवि छाने कुरा नगर्नु भनेको जब त्यसलाई समस्या पऱ्यो जब त्यसलाई अप्ठ्यारो पऱ्यो उनी नागरिकता त्यागेर विदेश ना भागे होइन अनि मैले सजिलो भो अब चाहिँ अब छिर्किने छिर्किनेमा मैले खाना पाउँछन्

जबकि हाम्रो खाडी मुलुकमा अन्य युरोप अमेरिका होइन विदेशमा हुनुभएको अस्ट्रेलिया हुनुभएको जापान हुनुभएको कोरिया हुनुभएको हाम्रा दाजुभाइ दिदीबहिनीहरू उहाँहरू कामको सिलसिलामा रोजगारको सिलसिलामा जानुभएको छ उहाँहरूले पाउनुपर्छ भनेर मैले हेर्नुहोस् त्यसो गरेर अमेरिकामा बसेर प्यार लिनेहरूले भोलि उहाँको चाहिँ नागरिकता च्यातेर अथवा के खारेज गरेर यहाँ आउनु नपाइने भयो होइन मैले हजुरलाई यसमा के भने जताको गयो एउटा नागरिकता होस् दुइटा देशको नागरिकता लिनु भयो भने कानुन कामै छैन होला सायद हेर्नुहोस् होइन जस्तै नेपाल ने छोडेर गएर नागरिकता च्यातेर ना। गएको मान्छेलाई के अधिकार हुन्छ भने के अधिकार त गरेर क्यान्सल गरेर आयो भने मिल्छ त त्यही त मैले त्यही मैले हजुरलाई भन्दैछु एकतर्फी नागरिक एक एउटा देशको मात्रै नागरिकता लिनु पऱ्यो हिजो बत्तिस दिनमा गृहमन्त्री फुसकेँ होइन राख्नु विषयमा हजुरले बुझ्नु भएको छैन होला मैले हजुरलाई अहिले के भने जुन ल सहकारी पीडितमा होइन जुन आउँदो उठाइरहनु भएको छ अस्ति पोखरा देख्नु पलाकै पछि होइन हामीले त बारम्बार भनिरहेको छौँ हेर्नुहोस् है अहिले रवि लामसानेको विषयमा चाहिँ के हो भने जोडिएको चाहिँ त्यो सहकारी ठगको विषयमा भन्ने कुरामा उहाँभन्दा बढी माठक काँस एमालेमा छ के माओवादीमा छ त्यही भएर उनलाई समाइरहनु सकेको छैन कि हेर्नै उनलाई समय त धनराज गुरुङमा समय परेन उसलाईसम्म त एमालेको मान्छे मान्छेसम्म परेन माओवादीको समय परेन हो त्यस कारणले गर्दाखेरि ढाक्छो गर्ने काम मात्रै भइरहेको छ हेर्नुहोस् श्री थापाको प्रतिवेदन अथवा था टिभी टिटीको इन्टरभ्यू हेर्नुभयो तपाईँले हजुर जसरी पनि रविलाई पक्राउ गरिन्छ उहाँले चाहिँ एउटा मासलाई डाइभर्ट गर्ने काम गरिराख्नु गरेर राख्नु बाजा पनि सबैको मेरो बुझाइमा पनि उनी यही महिनासँग हेर्नुहोस् ताल परेदेखि मामा घर उनीको पास हुनसक्छ दसैँभित्र रवि लामे भित्र अर्को बस सुरु भएको छ कि जब रवि लामिसा न्युट्रल थिए सबैले साथ समर्थन गरेका थिए जब तपाईँको चाहिँ रवि लामिछानी गणतन्त्रको पक्षमा आए त्यसपछि राजावादीहरूले रात दिन विरोध छन् रवि लामिसानीको भनेर एउटा बाहिर सामाजिक सञ्जालमा आइराखेको छ ज्ञानेन्द्र साई जस्ता मान्छे जसले रवि लामिछानीलाई उहाँको अभियानमा साथ दिनुभएको थियो उनै ज्ञानेन्द्र साई रविको विरोध गर्दै हिँड्छन् यो अनावश्यक कुरा नगर्नुहोस् हेर्नुहोस् गर्द चाहिँ रवि लामछाने न गर्दवादी हो न राजावादी हेर्नुहोस् न माछा हुन् न भ्याकुदान हेर्नुहोस् उनी चेपा हुन् उन, उनी यो भाग खोन्दा हो हेर्नुहोस् कसरी हुन्छ झुक्याएर होइन तपाईँको चाहिँ विदेशीले भनौँ अथवा यही नेता भनौँ न कोलङ्कार कबुतरहरूले राष्ट्रसता पक्षमा मत आउँछ होइन राजावादीहरूको बहुलता बढिन्छ संसदमा भनेर उनलाई उचायो हेर्नुहोस् आनसमाको कुकुरै सिकार गर्दैन हेर्नुहोस् है अनि उनले हजुरको के हो भने तपाईँको चाहिँ उनी अहिले बेला न गर्दवादी हुन् न राजावादी हुन् केही पनि होइन

तपाईँकोले गर्दा चाहिँ उहाँले जुन बहुमत दिनु भन्थ्यो आजभन्दा चौरासी पर्सेन्ट मत कम खसला हेर्नुहोस् अहिलेभन्दा अथवा राजोबामा एकदम हेर्नुहोस् उनको उनको पछि लाग्योहरू कोही काँडमा छेर्नन् कोही एमालेमा छेर्लान् कोही माओवादी छेर्ल नयाँ फुटाएर अर्को पार्टी बनाएर हिँड्छन् हेर्नुहोस् छिटै दिएको देख्नु पाउनुहुन्छ अस्ति देख्नुभयो पार्टीकाले दे म एकैछिनको भिट ए बाबा त्यस्तो कुराहरू हुन्छ भने क्या दुर्गा पर्सेन्ट लामो मान्छेहरूलाई सडकमा निकालेको छुइनँ समस्या अप्ठ्यारो पर्दा आउनु पऱ्यो नि त सर समस्या अप्ठ्यारो पर्दा आएको छ क्या ल रवि लामछ भोलि जेल बसी आओस् न त थाहा भइहाल्छन्

पुटासनी केस पनि त्यति डिसमिस भयो निकट भविष्यमा कसैले ल्याउला खोज्ला त भगवान् जाने अब त्यही निर्मला पन्तको त हेर्नुहोस् सबै थाहा हुँदा हुँदै जानकार हुँदा त राज्यले डिसमिस पार्यो भनेपछि अनि यी त तपाईँको के हो भने अहिले धेरै कुरा गर्नै पर्दैन रवि लाम बारेमा हेर्नुहोस् छिट्टै नतिजा आउँछ उनी अहिले परीक्षा घडीमा छन् उनीहरूले परीक्षा दिँदैछन् होइन छिट्टै तपाईँको नतिजा आउँछ हेर्नुहोस् अब यति बेला काठमाडौँ महानगरपालिकाका मेयर बालन शाहको निकै चर्चा हुने गर्छ देश विदेशमा सम्भवतः अहिले सामाजिक सञ्जालहरूमा सबभन्दा पपुलर भनेर बालन शाहलाई नै चिनिन्छ के भन्न चाहनुहुन्छ यस्तो हेर्नुहोस् यति बेला के हो भने बालन शाहको पक्षमा जनता आउनु स्वाभाविक हो किनभने चौसठी सालमा ढुङ्गा माटो नै माओवादी भए सत्तरी सालमा एक भोट दाई एक भोट गाई भने कमलथा पछि दुनियाँ लागे हेर्नुहोस् कहिले नयाँ शक्ति भनेर पछि लागे बाबुरामपछि कहिले तराजु भनेर विवेकशील साझा पछि लागे रवि मिश्र पछि हेर्नुहोस् कहिले कुलमान घिसिङ पछि लागे ए जनता हेर्नु है कहिले ज्ञानबहादुर साईको पछि पनि लागे ए जनता हेर्नुहोस् कहिले तपाईँको लगेको हुँदा हुँदै आएर तपाईँको दुर्गा प्रसाद पछि पनि लागे कहिले रवि पछि लाग्यो हेर्नुहोस् अहिले जनता चाहिँ तपाईँ के भने बालन शाह आएर अड्क्या छन् विकल्प हो हो उनी मार अड्क्या छन् हेर्नुहोस् अब उनी पनि अहिले यति बेला परीक्षा घटिमै छन् हेर्नुहोस् किनभने जस्तै तपाईँको कक्षा पढाइ विद्यार्थी तिन सय पैँसठ दिन कटेपछि परीक्षा दिएपछि पास हुने फेल हुने त्यसरी थाहा हुन्छ हेर्ने उनको कार्यकाल सके छैनौँ उनको कार्यकाल सकेपछि उनी सही कि गलत थाहा हुन्छ हेर्नु छुट्टिन्छ र त्यस कारणले गर्दाखेरि जनताले उहाँलाई नजिकबाट न्याय ल्याएछन् उनी सही हो कि गलत हो कि भनेर उहाँको मार अड्क्या छ हेर्नुहोस् अब के हुन्छ भन्ने कुरा उनको कार्यकाल सकेपछि थाहा हुन्छ बालन शाहलाई त हाई हाई भनिरहेछन् बालन शाहले त काठमाडौँ बनाइसके त सामाजिक सञ्जालतिर त एक बस्नुहुन्छ नि सञ्जाल छु बाटो पनि हेरिया छु देखाएपछि हेर्नुहोस् फोहोर मैलाहरू पहिला धेरै देखिन्थे बाटोमा महिनासम्म गराएर उयर बसिरहेको हुन्थ्यो अहिले त छैन त्यो देखिन्छ हेर्नुहोस् सफा सुखेर देखिन्छ त्यो ठिक छ हेर्नुहोस् मैले भनिरहेको छु उहाँको विषयमा अहिले हामीले नकारात्मक अथवा सकारात्मक भनौँ टिका टिप्पणी राम्रो पछिलाई राम्रो लिने हो नराम्रो नराम्रो भनियो तर उनी परिचय घडीमा छन् मैले व्यक्तिगत भन्नुहोस् त के गर्नु पथ, भएको छ काठमाडौँमा सुन्नुहोस् न मैले देखेको सफा सुग्घर छ है होइन उनले हराभरा सफा सुगर गर्ने काम गरेका छन् होइन तर उनकै पछि पछिमा पनि कोही कार्यक्रम जान देखाउन जान्छन् कोही नाराबाजी गर्छन् हेर्नुहोस् होइन अब अस्ति तपाईँको चाहिँ इन्द्र जात्रातिर कहाँ जाँदाखेरि पालन भएको टिसर्ट लगायो भनेर लहरा हुन्छन् अब त्यो कार्यक्रम त तपाईँको लेको चाहिँ न केपिओलीको न रामचन्द्र पौडेल राष्ट्रपतिको होइन न बालन शाहको हेर्नुहोस् त्यो त नै संस्कार हो नि धेरैतिरिवाज चाल्छन् चाल चाल परम्पराहरू साझा होइन सबैको साझा हो त्यस कारण त्यहाँ व्यक्तिगत नारा लाउनु होइन व्यक्तिगत जुन झल्किने खालको काम गर्नु हुँदैन हेर्नुहोस् र त्यस्तै तपाईँको लेगर चाहिँ यहाँ नारा डिगेटमा कार्यक्रम बोक कन्सर्ट भयो भने सुने हेर्नुहोस् मैले होइन अब तपाईँको चाहिँ त्यहाँ पनि बालन शाहको समर्थन कुटा खाएँ भने हेर्न है यो त अहिले त के भने यहाँ लडाइँ त हेर्नुहोस् जसले जसलाई जति जति बेला जहाँ सक्यो त्यहाँ सक्ने भयो क्या होइन त्यस कारणले गर्दाखेरि अहिले हामी यी विषयमा धेरै चर्चा परिचर्चा गर्नु आवश्यक छैन ठिकै छ अब तपाईँ एउटा राजावादी भएको हुनाले राजावादी दलहरूका अलिकति चर्चा गरौँ हामी अन्तमा पनि छौँ होइन यति बेला चाहिँ राफरफा नेपाल अथवा दैनिक दलहरू छन् जसले चाहिँ यो देशमा राजसत्ता ल्याउनुपर्छ त्यसै गरी अन्य विभिन्न सङ्घ संस्थाहरू पनि छन् तपाईँहरू जस्ता अभियन्ता पन पनि हुनुहुन्छ त्यसै गरी विभिन्न अन्य अन्य छन् जसले अब यो देशमा राजा ल्याउनुपर्छ भनिराख्नु भएको छ कि उहाँहरू चाहिँ एक किन हुन सक्नु भएको छैन भन्नुहोस् त यस्तो छ हेर्नुहोस् यसमा चाहिँ के छ भने स्वाभाविक रूपमा अधिकांश उहाँहरू व्यक्ति स्वार्थमा लाग्नु भएको छ छेडी स्वार्थ पछि लाग्नु भएको छ केवल आफ्नो आफ्नो बारे सोध्नु जेस् सत्ता भत्ता लत्ता पछि लाग्नु भएको छ आसन भाषण रासनमा सीमित हुनु छ हेर्नुहोस् हेर्नै त्यस कारणले गर्दा मिल्न सकिने अवस्था छैन हेर्न है मैले चाहिँ के भन्छु भने आज बिहिबार हो गएर हेर्नुहोस् बिहिबार भने यदि एक हौँ भन्नु सम्भव छैन क्या बुझ्नु ल बिहिबार भने यदि आज तपाईँको चाहिँ एकान एतिमा पार्टी गरौँ सबैजना त्यहाँ बसेर मौजमस्ती तरिकाले खाउँ बसौँ भने नखु जिल्ला बस्ने मान्छे आउनु सक्दैन क्या हेर्नै डिलिभरी कारागार भन्ने मान्छे आउनु मिल्दैन हिरासत हुनेहरू आउनु सक्दैन होइन अनि फरार चोर डागा अभियुक्तहरू उनीहरू तपाईँकोले गर्दा चाहिँ आउने कुरै भएन हेर्नुहोस् त्यस कारण उहाँले पनि बिहिबार चाहिँ भन्छन् क्या सबैले सबैको बिहिबार छ सबैको बिहिर हो त्यस कारणले के भने हामीले समान उद्देश्य भएका एउटै गन्तव्य हिँडेकाहरू एक हौँ भन्ने हेर्नुहोस् अर्को प्रसङ्ग मैले हजुरलाई जोड्दै हेर्नुहोस् पशुपति मन्दिर गएका यति एक हौ भनेर सम्भव छैन हेर्नुहोस् किनकि पशुपति मन्दिर जाँदा सबैजना जान्छन् कोही भगवान् मेरो रोग रोगिन सत्रनाश होस् भनेर मात्रै हिँड्छन् कोही तपाईँको मेरो चाडा छोरी छोरीको छोरा प्रभु छोरा भने गाह्रो हेर्नुहोस् कोही मेरो घर जग्गाको भाव बढोस् भनेर गएको छ हेर्नुहोस् कोही तपाईँको मेरो चाहिँ मेरो रोग ऋण सत्र मात्रै भनेर हिँडेका छन् कोही त्यहाँ फोटो खिच्ने हेर्दै गान्छन् कोही भिडियो बनाउनु सोध्दै गएको छ कोही राम्रो जागिर जागिरमा हुने गाहन कोही अमेरिका टिभी बढो भनेर गएको छ हेर्नुहोस् कोही हजुरको गयो चाहिँ जुत्ता पर्स मोबाइल मलचन गएको त्यसो एक हुन्छ नि त एकदम कुरा हुँदैन स्वाभाविक रूपमा त्यस कारण मैले अहिले पनि भनिसकेँ समान उद्देश्यले एउटै गन्तव्यमा हिँडेको गरी एक हौँ भन्ने हेर्नुहोस् विशुद्ध रूपमा राज संस्था पुनस्थापनाका निम्ति लागेकाहरू होइन हिँडेकाहरू एक हौँ भन्न चाहिँ मिल्छ हेर्नुहोस् सम्भव देख्नुहुन्छ त सम्भव दुर्गा प्रसादको टिम नै फुट्यो अरू कसैको टिम फुट्यो रापरपा फुट्यो फुट्ने कम्युनिस्ट पनि पच्चिस बिस टुक्रा छन् यो चाहिँ तपाईँको के हो भने जो जति टुक्रा फुटे पनि केही पनि बिग्रिने हेर्नुहोस् हामीले त के भनिरहेको छौँ भने सके एक ढिका भएर एकजुट भएर अघि बढौँ नसकेपछि काठमाडौँ रिङलोमा पन्ध्र बिसवटा चोक छ भन्नु दसवटै कम्तीमा होला चोक सबैले एकवटा जिम्मा ल्याउँ र त्यहाँबाट सबै भित्र छिरु नि होइन सधैँ सुन्दारा है खेलतिर भनेर हामीले भनिरहेको छौँ हेर्नुहोस् अन्तमा हुने त्यही हो हेर्नुहोस् पनि तपाईँको भारतमा बाह्र बुद्धि सम्झौता गरेर अनेक नाटक नोटङ्की गरेर यी सात दल भन्ने अथवा सत्र दलहरू एकजुट भएको हेर्नुहोस् त्यस्तै हामी पनि मोर्चाबन्दी गर्ने काममा लागिरहेछौँ हेर्नुहोस् न सकि एकजुट गराउने काममा नसके मोर्चाबन्दी गर्ने काममा लागिरहेछौँ यो काम छिट्टै हुन्छ हेर्नुहोस् त्यो त अहिले तपाईँको चाहिँ तितर बितर भएको देखिन्छ होइन अब एकले अर्कालाई कुरा काटेको देखिन्छ अब यसमै पनि तपाईँको चाहिँ हिजो राजाले यो देश बेचेका हुन् महाकाली सन्धि राजाले नै गरेका हुन् भन्ने खालका व्यक्तिहरू ज्ञानेन्द साई जस्ताहरू पनि त अहिले तपाईँको यो अभियानमा हुनुहुन्छ

होइन आफ्नो तरिकाले बोल्न भन्न पाइन्छ हेर्नुहोस् मैले मेरो विधि कुरा गरे होइन हेर्नु है मैले दलको नाममा देखेँ दलालहरूको विरुद्धमा हो किनभने राज संस्था ल्याउनुपर्छ भने कुनै सङ्घ संस्थाहरूमा हुनुहुन्छ म छैन म विशुद्ध राजभक्त हुँ हेर्नु है म हामी एउटा के भने स्वयंसेव सुरक्षा दस्ता हौँ हेर्नुहोस् है अनि हामीले त के भनिरहेको छौँ भने तपाईँको यो देश दल दलमा फसाउने ए बहुदल भएको उद्यान कलखाना मासेर खाने बेचेर खाने ए बहुदल होइन करिब देश बत्तिस खरबार ऋणमा डुबाउने बहुदल होइन धर्म संस्कृतिमा बाँच्ने ए बहुदल एउटा राजप्रको चाहिँ वंशनाश गरेर रा अर्को राजपरिवारलाई रा वनवास पठाउने ए बहुदल होइन है अनि युवा सर्कललाई विदेश बेच्ने ए बहुदल त्यस कारणले बहुदल काम छैन बस्नु अलिकति अध्ययन गर्नु सर ग्लोबलाइजेसन राज संस्थाकै पालामा विभिन्न सङ्घ संस्थाहरू प्रवेश भयो है नेपालमा सर कल कारखाना पनि त्यो बेला पनि पालामा सर त्यो त आउँछ नि सर सरएको राजा जोडिएको राजाले तपाईँको चाहिँ नराम्रो काम गरेको होइन

सानीमा सानीमालाई सानीमालाई भन्नु पऱ्यो सानीमा पायो भने त आमा बिर्सिनु भएन कि हेर्नुहोस् अहिले भएको अवस्था यो ए प्रचण्ड केपी शेरबहादुर पछि लागेर यो अवस्था होइन अहिले देशमा ठिक छ सर अब हामी त्यो फेरि जति बस गऱ्यो त्यति आउँछ तर्कहरू होइन अब तपाईँहरू एकृत भएर अगाडि बढ्ने अवस्था मैले देखिरहेको छैन कि

तपाईँ गणतन्त्र पक्षमा हुनुहुन्छ तपाईँ यही केपी शेरबहादुर प्रचण्डलाई पुज्नुहुन्छ पूजा गर्नुहुन्छ केही बिग्रेन मैले हजुरलाई भनेको नि तपाईँले हामीलाई कमजोर सोच्नु होइन नराम्रो सोच्नु स्वाभाविक हो क्या त्यो पाटोले बुझ्नु नि अनि हामी के भने मैले यही पनि भनिसकेँ हामी जति जो छिटो सकेँ हामी एकजुट हुन्छौँ होइन एउटैको नेतृत्वमा हामी सडकमा निस्किन्छौँ यदि कथङ कथित एकजुट हुन सकेनौँ भने हामी मोर्चाबन्दी गरेर सडकमा निस्किन्छौँ त्यो तयारी भइरहेछ तिहार लगाइदिएपछि निस्किन्छ तयारी हुन्छ महासङ्ग्राम अहिले गठन भएको छ एउटा त्यसले एकीकृत गर्छ अध्यक्ष सबैले खेल्छौँ के छ भन्नुहोस् त तपाईँको मनमा लागेको छुटेको के आम नेपाली जनताहरूलाई अथवा दर्शकहरूलाई के भन्न mm. मन छ दर्शकहरूलाई मैले धेरै बेर भनिसकेँ हेर्नुहोस् होइन उहाँहरूले पक्कै मेरो कुरा सुनेर प्रतिक्रिया होला mm. अब हजुर गणतन्त्रवादी म राजावादी गणतन्त्र ठिक छ कि राजदूत ठिक छ उहाँले भन्नु होला होइन उहाँले निर्णय गर्नु होला हेर्नुहोस् अब यसमा चाहिँ मैले के भन्न चाहन्छु एउटा सानो कुरा छोएँ अहिले यति बेला हामीले दुर्गा पर्साको विषयमा चर्चा परिचर्चा गरिरहेको थियौँ बोल्नै भनेर लिएर आएको व्यवस्था दुर्गाप्रसादले बोल्न पाएन दुर्गा दुर्गाप्रसादले अन्याय पऱ्यो तपाईँ हामी सबैजना मिलेर दुर्गा दुर्गाप्रसादले न्याय दिनु पऱ्यो भन्न चाहन्छु हेर्नुहोस् सडकमा आउनु पर्छ नि त एकदम ल महत्त्वपूर्ण समय जानकारी यहाँलाई धेरै धेरै धन्यवाद हस् धन्यवाद